2076 आयोजना गर्न लागेको कुरा सहर्ष निवेदन गर्न चाहन्छु। 12 दिनसम्म चल्ने यो खेल महोत्सव यही मिति 2076 साल माघ 6 गतेबाट आरम्भ भई माघ 17 गते भव्य समारोहका बीच समापन हुनेछ। यो खेल महोत्सवमा 28 विद्यालयका करिब 2000 विद्यार्थी खेलाडीहरू प्रत्यक्ष रूपमा सहभागी हुनेछन्। खेल महोत्सवमा क्रिकेट, फुटबल, भलिबल, टेबल टेनिस, एथलेटिक्स र बास्केटबल खेल बाहेक खेल समावेश गरिएको छ। इसानको तर्फबाट खेलको लागि जम्मा 11 लाख रकम छुट्याइएको छ। यसबाहेक प्रत्येक विद्यालयले आन्तरिक अभ्यास र खेल सामग्रीका लागि कम्तीमा 2,50,000 रकम खर्च गर्नेछन्। खेलको रिपोर्टिङका लागि आधिकारिक मिडियाकर्मीका रूपमा श्री सुमन सिंह बस्नेत र श्री पुष्पराज थपलिया रहनुहुनेछ। भलिबल र क्रिकेट खेलका लागि डिग्री कलेज विराटनगर, बास्केटबलका लागि मेरिल्यान्ड बिबिए कलेज, टेबल टेनिस खेलका लागि कवर्ड हल प्रयोग हुनेछन् भने बाँकी खेलहरू सहित मैदान विराटनगरमा सम्पन्न हुनेछन्। हजारौँ विद्यार्थीको प्रत्यक्ष अवलोकन गर्ने यो खेल महोत्सवको सम्पूर्ण प्रतियोगीहरू हार्दिक सहयोग पुर्याउने विश्वास हामीले लिएका छौँ। अन्त्यमा हाम्रो यो 50-60 लाख भन्दा माथिको कार्यक्रम हुन जान्छ, यो त्यसैले यसको महत्त्व ठुलो छ, यसलाई राष्ट्रिय स्तरकै प्रोग्राम मानियोस् भन्ने हाम्रो आग्रह हो। अबले बच्ने होइन, नपुगे संस्थाले हाल्छ, संस्थाको आन्तरिक कोषबाटै बेहोर्ने हामीले प्राय त खोजेनौँ। यो होइन उनी उपहारको कुरा छ कि छैन, यदि ती खेलाडीहरूलाई प्रोत्साहन चाहे हारौँ या जितौँ, सम्बन्धित विद्यालयले सेलेक्ट गरेर पठाइसकेपछि ती विद्यार्थीहरू स्वत स्कलरसिपको दायरामा आउँछ। पहिलो कुरा, विद्यार्थी टिममा सेलेक्ट भएपछि उसको स्कलरसिप दाबी पुग्छ। त्यहाँ खेल जित्दा उसले 100% स्कलरसिप दाबी गर्छ र त्यो प्राप्त पनि गर्छ। खेल हार्दा पनि उसले 50% अथवा 40%सम्मको स्कलरसिप उसको काहीँ पनि जाँदैन, उसले तिर्नुपर्ने फी बाटो। एउटा यो विद्यार्थीका लागि खेलकुदसँग हामीले गरेको समझदारी सम्झौता अनुसार प्राविधिक व्यवस्थापन खर्चमा पनि हाम्रो ठुलो लगानी छ। त्यो खर्चलाई समेत जोडेर अनि हिसानको 6 कमिटीलाई हामीले परिचालन गर्दा र अनि चाहिने मेटेरियलहरू, सो साधनहरू, खेल सामग्रीहरू खेल अवधिभरि संस्थाले नै बेहोर्नुपर्ने भएको हुनाले, हिसानले बेहोर्नुपर्ने भएको हुनाले समग्र खर्चलाई जोडेर अब हामीले चाहिँ हाम्रो सरकारी क्रिकेट ग्राउन्ड छ, त्यो ग्राउन्ड पनि अहिले खनिएको अवस्थामा छ बैजनाथपुरको, त्यहाँ गराउन नसकेर यसपालि हामीले डिग्री क्याम्पसमा मागेर त्यहाँ म्याटमा खेलाइरहेको थियौँ। पहिले हामीले टर्फ पिचमा खेलाउँथ्यौँ, टर्फ पिचमा क्रिकेट खेलाउन पाइएन, यसमा म्याटमा खेल्नुपर्ने भयो। त्यो चाहिँ हाम्रो सरकारी व्यवस्थापन जुन छ त्यो चाहिँ अलिकति हितलो भयो कि यदि त्यो पिच राम्रो भएको भए हामीले त्यो क्रिकेट ग्राउन्डको चाहिँ प्रमोसन गर्नु चाहिँ सबभन्दा राम्रो हुन्थ्यो होला। पूर्वाञ्चलमा भएको एउटा टर्फ पिच राम्रो टर्फ पिच छ विराटनगरको, त्यसको प्रमोसन गर्न पाइएन र अलिकति यसपालि खेलाडीहरूलाई क्रिकेट खेलमा दुःख हुने भयो। र हामीले 2 वर्ष चाहिँ खेलाउन पाएको छौँ, त्यसमा हामी खुसी छौँ। यो चाहिँ गभर्मेन्टले अहिले राम्रोसँगले मेन्टेन गरेर खेलले राम्रो गरेको पाइयो। क्रिकेट ग्राउन्ड पनि बैजनाथपुरको त्यस्तै मेन्टेन होस्, सायद उपभोक्ता समिति गठन भइसक्यो अरे भन्ने सुनिया छ, त्यसले चाहिँ काम राम्रोसँगले गरेर पिच चाहिँ खेल्न लायक होस् र सधैँ हामीले खेल्न हाम्रा विद्यार्थीहरूले र खेलाडीहरूले खेल्न पाउँ भन्ने हामीले आशा गर्छौँ। हार्दिक सहयोग पुर्याउने विश्वास हामीले लिएका छौँ। अन्त्यमा हाम्रो राष्ट्रिय पदकै पाउने यसपालिको जुन चाहिँ साग गेममा त हाम्रो हिसानबाट मेरिल्यान्ड कलेजको एउटा विद्यार्थी पहिला सहभागी नै उनले पाइन् र अहिले नेपालका राष्ट्रिय स्तरका चाहिँ फुटबल क्लबहरूमा हाम्रा विद्यार्थी प्रशस्त मात्रामा पुगेका छन्। त्यही यसको योगदान हामीले खेलाडी उत्पादन गर्नका लागि सिद्धान्त अशोक खवास, सिद्धान्त लवानी, विशाल राई लगायत खेलाडीहरू हामीले उत्पादन गरेका भन्छौँ, त्यो नभएको होइन।